नमस्ते दर्शक मित्रहरू, स्वागत छ तपाईलाई आजको यस कार्यक्रममा। सदा चाहिँ आज पनि मैले यो कार्यक्रम लिएर तपाईहरुसँग उपस्थित भइसकेको छु र आजको यो भिडियोमा म तपाईहरुलाई भन्न गइरहेको छु कि तपाईले कपिराइट फ्री म्युजिकहरु तपाईले कहाँबाट ल्याउन सक्नुहुन्छ, यसको बारेमा आज हामी कुरा गर्न जाँदै छौं। नमस्ते, म आशिष र तपाई हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल। हामीले युट्युबमा काम गरिसकेपछि युट्युबमा हामीले विभिन्न म्युजिकहरु, तपाईको भिडियोलाई विभिन्न म्युजिकहरु, विभिन्न प्रकारका साउन्ड इफेक्टहरु तपाईलाई चाहिन सक्छ र यसै क्रममा हामीले युज गरेको कुनै पनि भिडियोबाट युज गरेको म्युजिक भिडियोहरुले चाहिँ हामीलाई कपिराइट क्लेम आउने, कपिराइट स्ट्राइक आउने जस्ता समस्याहरु हामी सबै नयाँ युट्युबरहरुलाई परिरहेको छ। र सुरुमा तपाईहरुले सम्पूर्ण कुरामा लगानी गर्न सक्नुहुन्न, जस्तै आफ्नै म्युजिक आफ्नै तपाईले क्रिएसन गर्न सक्नुहुन्न। यस्तो बेलामा चाहिँ हामीले कपिराइट फ्री म्युजिकहरु युज गर्न सक्छौं र यो कपिराइट फ्री म्युजिक हामीले कहाँबाट पाउँछौं यसको बारेमा म तपाईहरुलाई यो भिडियोमा म डिटेलमा भन्न जाँदैछु। र यो भिडियोहरु चाहिँ प्राय जस्तो हामीले केही पनि क्रेडिट नराखिकन सिधै आफ्नो भिडियोमा युज गर्न सक्छौं र कुनैले चाहिँ आफ्नो भिडियोको, आफ्नो क्रिएटिभिटीको क्रेडिट पनि आफ्नो तपाईको भिडियोमा माग्ने गरेको हुन्छ र तपाईले राख्दाखेरि तपाईले यसलाई फ्रीली मोनेटाइज गर्न सक्नुहुन्छ जुनसुकै प्रोजेक्टमा पनि। हेरौँ है त, आउनुस् त कम्प्युटरमा जाउँ। ओके, सुरुमा तपाई कम्प्युटरमा गइसकेपछि चाहिँ तपाई गुगलमा जानुस्, हैन? गुगलमा गएपछि तपाईले गुगलमा टाइप गर्नुस् युट्युब लाइब्रेरी। तपाईले क्लिक गरिसकेपछि सुरुको जुन यो लिंक आएको छ, यो लिंकमा गएर तपाईले क्लिक गर्नुस् र तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ विभिन्न प्रकारका म्युजिकहरु, हैन? तपाईले अब यहाँ प्ले गर्दाखेरि यो जुन पनि यो बजेको अहिले म्युजिकहरु छ, यिनीहरु सबै कपिराइट फ्री म्युजिकहरु हुन्छ। जस्तै तपाईले यहाँ पढ्न सक्नुहुन्छ, ब्राउज एन्ड डाउनलोड फ्री म्युजिक फर योर प्रोजेक्ट, हैन? र यहाँ यहाँ पनि तपाईँले यो भिडियोको तल पनि लेखिएको हुन्छ, यु आर फ्री टु युज दिस सङ इन एनी अफ योर भिडियो, हैन? तपाईले यो मजाले आफ्नो भिडियोहरुमा चाहिँ तपाईले यो सङ चाहिँ युज गर्न सक्नुहुन्छ र प्रायः जस्तो सबै तपाईले फ्रीमै युज गर्न सक्नुहुन्छ। तर कुनै आर्टिस्टहरुले चाहिँ आफ्नो क्रेडिट तपाईको भिडियोमा मागेको हुन्छ, तपाईले सिधै त्यो भिडियोमा चाहिँ आर्टिस्टको क्रेडिट दिएर तपाईले यो म्युजिकहरु तपाईले मजाले युज गर्न सक्नुहुन्छ। र यहाँ धेरै म्युजिकहरु छन्, तपाईलाई चाहिएको तपाईले जेनरमा गएर तपाईलाई कस्तो प्रकारको म्युजिक चाहिएको छ तपाईले यहाँ छान्न सक्नुहुन्छ, जस्तै सिनेम्याटिक, हैन? अनि त्यसपछि तपाईको एम्बिएन्ट साउन्डहरु, कुनै पनि साउन्डहरु तपाईले यहाँ मजाले छान्न सक्नुहुन्छ। मुडमा गएर इन्स्ट्रुमेन्टल मात्र पनि तपाईले छान्न सक्नुहुन्छ र यो चाहिँ सबै फ्री टु युज छ। तपाईले आफ्नो प्रोजेक्टमा लगेर तपाईले मजाले युज गर्न सक्नुहुन्छ। जस्तै यसमा धेरै नै राम्रो धेरै प्रोफेसनल कलाकारहरुले पनि काम गरेको छन्। यो चाहिँ युट्युबले चाहिँ आफ्नो क्रिएटरहरुलाई प्रोत्साहन गर्नको लागि, न्यू क्रिएटरहरुलाई प्रोत्साहन गर्नको लागि चाहिँ युट्युबले यो फ्रीमा दिएको छ। र तपाईले यो म्युजिकहरु, यो साउन्ड इफेक्टहरु, कुनै पनि साउन्ड इफेक्ट यसमा भएको म्युजिकहरु तपाईले आनन्दले बिना कुनै संकोच तपाईले आफ्नो भिडियोमा युज गर्न सक्नुहुन्छ। अवस्था यति नै थियो यो छोटो भिडियो। यदि तपाईलाई यो मैले बनाएको भिडियो तपाईलाई राम्रो लागेको खण्डमा तपाईले लाइक गर्न सक्नुहुन्छ, शेयर गर्न सक्नुहुन्छ र कमेन्ट पनि गर्न सक्नुहुन्छ। र अब आउने भिडियोहरुमा तपाईले के कुरा जान्न तपाईलाई इच्छा लागेको छ त्यसको बारेमा पनि तल कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईहरुलाई नयाँ भिडियो लिएर आउने बाचा गर्दै आजको यो भिडियोबाट म बिदा माग्न चाहन्छु। हस्त, नमस्ते, जय नेपाल।